नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। सरकारको मेहनतका कारण अर्थतन्त्र संकटमुक्त भएको तर दबावमुक्त भने भइ नसकेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। छिट्टै नेपाल सरकारका सबै मन्त्री, सचिव, निजी क्षेत्रका प्रतिनिधि र आर्थिक क्षेत्रका विज्ञहरूको वृहत बैठकको आयोजना गर्ने जानकारी। पीडितलाई केन्द्रमा राखेर शान्ति प्रक्रियालाई सहमतिको साथ टुङ्ग्याउनु पर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। सर्वोच्च अदालतको आदेश, अन्तर्राष्ट्रिय समुदायले भनेका कुरा ध्यान दिनुपर्नेमा जोड। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालुवाटारमा एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग गरे छलफल। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई टुङ्गोमा पुर्याउने विषयमा छलफल केन्द्रित भएको जानकारी। चार दिने नेपाल भ्रमण सकेर संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस फर्किए। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले गरे विदाई। नेकपा एमालेद्वारा पार्टी कार्यालयमा चियापान कार्यक्रम आयोजना। प्रधानमन्त्री लगायत विभिन्न दलका नेताहरूसहित विभिन्न क्षेत्रका व्यक्तिहरू सहभागी। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल भने गएनन्। काठमाडौँको गोठाटारमा प्रहरीद्वारा गोली प्रहार गरी 2 लाख औषध कारोबारीलाई पक्राउ। पक्राउ परेमा झापाका हर्क लिम्बू र भारतको पश्चिम बङ्गाल घर भएका मोहम्मद करिमको खुट्टामा गोली लागेको जानकारी। अन्नपूर्ण आधार शिविरमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको सुरक्षामा खटिएका प्रहरी सहायक निरीक्षक टिकाराम ढुङ्गानाको मृत्यु। असय ढुङ्गानाको लेक लागेर बुधबार बिहान निधन भएको जानकारी। गुन्डा नायकी रिगल भनिने योगराज ढकालको आममाफी विरुद्धको रिटको सुनवाई सकियो। सर्वोच्च अदालतले भोलि निर्णय सुनाउने। गैर आवासीय नेपाली सङ्घको अध्यक्षमा पराजित आरके शर्मा सहित 5 जना विरुद्ध एनआरएनएका अध्यक्ष बद्री केसीले प्रहरीमा दिए उजुरी। कार्यालयमा हुलदङ्गा गरी दैनिक कार्य सम्पादनमा असर पारेको आरोप। माघको दोस्रो साता राष्ट्रिय सभाको निर्वाचन गर्ने तयारी भइरहेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। केही स्थानमा वैशाखमा उपनिर्वाचन गर्ने गरी छलफल थालेको जानकारी। गत संविधान सभा दिवसमा राष्ट्रपतिबाट माफी पाएर रिहा भएका चितवनको भरतपुर महानगरपालिका एकका सोमराज सुवेदी पुनः पक्राउ। ज्यान मार्ने धम्की दिँदै 25 लाख माग गरेको आरोप। समानुपातिक निर्वाचन प्रणालीको दुरुपयोग भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। समानुपातिक सूचीमा शक्तिशालीको प्रभाव देखिएकाले निर्मम समीक्षा गर्नुपर्ने धारणा। विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसिया क्षेत्रको क्षेत्रीय निर्देशक पदको लागि भारतमा भएको निर्वाचनमा नेपाल पराजित। नेपाली उम्मेद्वार डाक्टर शम्भु प्रसाद आचार्य बङ्गलादेशको उम्मेद्वार साइमा वाजेदसँग पराजित। हमासले 2 सातासम्म बन्धक बनाएकी 85 वर्षीय वृद्धा तथा अभियान कर्मी योखे भेद लिफ्ट इज रिहा नर्क जस्तो ठाउँमा बसेर आएको प्रतिक्रिया। नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछानेको आइसिसी एक दिवसीय वरियता खस्कियो। आइसिसीले सार्वजनिक गरेको नयाँ वरियतामा सन्दीप 1 स्थान तल झर्दै 31 स्थानमा। विस्तृत समाचारका लागि दैनिक नेपाल .com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।